हेलो साथी, यस भिडियोमा तपाईले सिकाउने छु च्याट जीपीटी को एन्ड्रोइड एप तपाईले आफ्नो मोबाइलमा कसरी चलाउने। जुन पहिला हामीले वेब भर्जन चलाइसकेको छु, त्यसको भिडियो बनाइसकेको छु, तर तपाईले यहाँ एप भर्जन एप मोबाइलमा कसरी चलाउने त्यसको बारेमा तपाईले भन्न गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। यहाँ चाहिँ सबभन्दा पहिला तपाई अब यहाँ च्याट जीपीटी तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यहाँ यसमा क्लिक गरे त्यसपछि अब यहाँ टाइप गर्छु यहाँ म च्याट जीपीटी गरे त्यसपछि यहाँ च्याट जीपीटी ओपन एआई 5 मिलियन प्लस डाउनलोड रहेको छु। यहाँ त्यसपछि इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि त्यसपछि अब तपाई इन्स्टल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईको ओपन एआई रहन्छ। यहाँ त्यो हेर्नु होला। तपाईको 5.5 MB मोबाइल भर्जनमा छ यो एन्ड्रोइड एपमा। अनि त्यसपछि ओपन गर्नु होला। ओपन गर्नुहुन्छ त्यसपछि तपाई यस्तो इन्टरफेस आउँछ। इन्स्टल गरिसकेको छु च्याट जीपीटी को मोबाइल एप्लिकेसन एप। त्यसपछि ओपन गर्नु होला च्याट जीपीटी को। त्यसपछि तपाईले यहाँ के गर्नु होला। अब सबभन्दा पहिले तपाई यहाँ तीनवटा लाइनमा यहाँ क्लिक गर्नु होला। यहाँ तीनवटा लाइन रहेको छ यसमा। मेरो तपाईले के गर्नु होला, सबभन्दा पहिले तपाईले जीमेलबाट यहाँ गुगल को जीमेल आईडीबाट तपाईले लगइन गरेर तपाईले अब यहाँ जस्तै मेसेज रहेको छ, मेसेजमा क्लिक गर्नु होला। तपाईले के सोध्न चाहन्छ, के सल्युसन चाहिन्छ त्यो, जस्तै कि अब हेर हैन मैले नेपाल लेखे, नेपालको बारेमा। त्यसपछि यहाँ यसमा एरोको चिन्ह रहेछ यसमा क्लिक गर्नु। एरोमा यसमा क्लिक गर्ने त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ देख्नुहुन्छ भूपेन्द्र कुमार स्योर हाउ क्यान आई असिस्ट यु विथ नेपाल, आर यु लुकिङ फर इन्फो अबाउट द कन्ट्री, इट इज कल्चर टुरिज्म समथिङ एल्स। यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईले लेख्नु होला। म यहाँ टाइप गर्छु व्हिच इज द लार्जेस्ट रिभर इन द वर्ल्ड। अनि यहाँ दिए त्यसपछि यसमा देख्न सक्नुहुन्छ यहाँ तपाईको यहाँ लेख्छ द लार्जेस्ट रिभर इन द वर्ल्ड बेसिन डिस्चार्ज भोल्युम अमेजन रिभर इन द साउथ। यहाँ भनेको छ तपाईको यहाँ भोल्युम यो। त्यसपछि अमेरिका इट क्यारियर यसको यो एन्सर आयो। त्यसपछि अझै यहाँ दिन्छ अब हेर्नु व्हिच इज द हाईएस्ट माउन्टेन इन द वर्ल्ड, जुन हाम्रो रहेको छ माउन्ट एभरेस्ट यहाँ सगरमाथा यहाँ आउँछ। देख्न सक्नुहुन्छ यहाँ माउन्ट एभरेस्ट इज द हाईएस्ट माउन्टेन इन द वर्ल्ड, इट इज लोकेटेड इन द हिमालय। अनि यसरी तपाईले जे पनि सर्च गर्न सक्नुहुन्छ यहाँ तपाईको आउँछ। यो यसरी सर्च गर्न सक्नुहुन्छ। तपाईले आफ्नो यहाँ यसरी तपाईले चलाउन सक्नुहुन्छ च्याट जीपीटी को मोबाइल एप। यसरी तपाईले लगइन गर्नुपर्ने छ जीमेलबाट अनि हुन्छ तपाईको। तपाईले एकदम फास्ट एकदम क्विकली तपाईले रिजल्ट दिन्छ। तपाईले यसरी चेकआउट गर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।